हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। जेठको 12 गतेबाट बुधले वृष राशिलाई छोडेर मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ र मिथुन राशिमा नि राहुको प्रभाव पनि बन्दैछ। अर्थात राहु मिथुन राशिमा उच्च, कन्या राशिमा सोग्री हुन्छ। अर्थात राहु र बुधको सम्बन्ध अत्यन्तै घनिष्ठता हुन्छ र यसरी नै राहु उच्चको भएर बुधसँग बस्नु अत्यन्त दुर्लभ योग मानिन्छ। यो 18 वर्षपछि यस्तो दुर्लभ योग बन्दैछ र यो योगको कारणले गर्दाखेरि अचानक धन प्राप्तिका योगहरू बन्नेछन्। नसोचिदो ठाउँबाट धन प्राप्त गर्न सकिने खालको योग बन्नेछ, नसोचिदो ठाउँबाट इन्कम हुन सक्ने खालको योग बन्नेछ, नसोचिदो ठाउँबाट लाभै लाभ लिन सक्ने खालको समय बन्नेछ। अझ तपाईँको जन्मकुण्डलीमा यो योग घटित भएर बसेको छ, यो योग छ भने त असाध्यै धेरै राम्रा योगहरू बन्नेछन् र तपाईँले अचानक र नसोचिँदो अकाल्पनिक धन सम्पत्ति प्राप्त गर्न सक्नुहुनेछ, जो व्यक्ति जिरोबाट हिरो बन्न सक्छ, सानो पैसा लगानी गरेर धेरै पैसा कमाउन सक्छ। त्यस्तो राम्रो योग हो र यो योगलाई हामी अचानक धन प्राप्ति योग भनेर भन्ने गर्दछौँ। र यो योगमा पर्दा कुन 5 राशि अत्यन्त भाग्यशाली बन्दैछन् र कुन 5 राशिलाई लाभै लाभ मिल्दैछ त के कुरामा, जस्तो सेयर मार्केटका कुराहरूमा भए, सुन चाँदीको व्यापारहरू सम्बन्धी, लोटरीहरू सम्बन्धी, अचानक धन प्राप्त गर्ने क्षेत्र सम्बन्धी, कुनै पनि क्षेत्रमा लाग्नु भएको छ भने त्यहाँबाट तपाईँले लाभ लिन सक्नुहुन्छ। तपाईँले कति पैसा लगानी गर्नुभएको छ, अचानक आउने हो, धेरै आउने हो, धेरै प्रफिट खोजिराख्नु भएको छ, त्यहाँबाट लाभ लिन सक्नुहुन्छ। थोरै अलिकति रिक्सवाला कामहरू हुन् त्यो क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ। हो यस्तो राम्रो योग बन्दैछ र जुन योगमा 5 राशि अत्यन्त भाग्यशाली बन्दैछन् र ती 5 राशिले अचानक धन प्राप्ति गर्दैछन् र ती 5 राशि कुन कुन हुन् त? पहिलो राशि हो मेष राशि, किनकि मेष राशि हुनुभएका व्यक्तिहरूको तृतीय स्थानमा राहुको प्रभाव, त्यसमाथि पनि बुधसँगै बसेर त्यो कारणले गर्दा पराक्रम बढ्न सक्ने, दाजुभाइ दिदीबहिनीसँग मिलेर गरेका कामबाट लाभहरू लिन सक्ने, लोटरीहरू, सेयर मार्केटहरू, सुन चाँदीका पसलहरू आदि इत्यादिबाट लाभ लिन सक्ने खालको योग बन्नेछ र तपाईँ असाध्यै धेरै भाग्यशाली बन्नुहुनेछ। अर्को भाग्यशाली राशि हो मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूलाई त मिथुन राशिमा नै राहुको र बुधको प्रभाव बन्दैछ, त्यो कारणले गर्दा अत्यन्त भाग्यशाली बन्दैछ मिथुन राशि पनि र तपाईँले पनि अचानक धन प्राप्तिहरू गर्न सक्नुहुन्छ। तर तपाईँले लगानी गरेको हुनु पर्यो, तपाईँको कुण्डलीमा यो योग हुनु पर्यो, अझै यो योगै छ तपाईँको कुण्डलीमा भने त तपाईँले त्यत्तिकै पनि पाउनुहुन्छ। तर यो योग थोरै मात्रामा छ भने थोरै मात्र लाभ लिन भने सक्नुहुन्छ, धेरै लाभको आश पनि नगर्नुहोला। र अर्को भाग्यशाली राशि हो सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि पनि इन्कम स्थानमा बुध र राहुको प्रभाव बन्दैछ, कस्तो राम्रो योग छ, अचानक धन प्राप्त गर्न सक्ने खालको योग, विदेशबाट, इनपुट एक्सपोर्टबाट, सेयर मार्केटबाट, सुन चाँदीहरूबाट, लोटरी, जुवा, तास आदि इत्यादिबाट लाभ लिन सक्ने खालको समय बन्नेछ र तपाईँ पनि भाग्यशाली बन्नुहुनेछ। र अर्को भाग्यशाली राशि तुला राशि, जसलाई भाग्य स्थानमा राहु र बुधको प्रभाव बन्दैछ, उच्चको राहुसँग सोग्री बुधको प्रभाव बन्दैछ र तपाईँ पनि भाग्यशाली बन्नुहुन्छ। पितासँग गरेका कामहरू अथवा तपाईँले कुनै पहिले लगानी गरेर बसेका क्षेत्रहरू, योबाट लाभ लिन सक्ने खालको समय तपाईँको लागि बन्नेछ। र अर्को राशि हो कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिलाई पञ्चम स्थानमा बन्दैछ यो योग। सन्तानको क्षेत्रबाट लाभ लिन सकिन्छ, प्रेम प्रेमिकाको सँग मिलेर गर्ने कामहरूबाट लाभ लिन सकिन्छ अथवा व्यापार बिजनेसबाट पनि लाभ लिन सकिन्छ। नसोचिदो नाफाहरू, पहिले कतै लगानी गरेर छोडेको थियो तर अहिले बढेर आउन सक्ने खालका योगहरू लाभ लिन सकिन्छ। यी 5 राशि त भाग्यशाली बन्दैछन् र अर्को एउटा राशि पनि भाग्यशाली बन्दैछ, त्यो राशि हो कन्या राशि। कन्या राशिको लागि पनि लाभै लाभका योगहरू बनिरहेका छन्, किनकि कन्या राशिको मालिक पनि बुध हो, त्यो कारणले गर्दाखेरि
त्यो पनि कर्मस्थानमा तपाईँको कर्म तपाईँको मेहनत तपाईँको परिश्रमबाट लाभ लिन सक्ने खालको योगहरू बन्नेछ र यो कहिलेसम्म बन्नेछ भन्दा साउनको 14 गतेसम्म बन्नेछ र यो समयमा पक्कै पनि लकडाउन पनि सिद्धिनेछ तपाईँ आफ्नो कामहरू गर्न पाउनुहुनेछ सेयर मार्केटमा मजाले लगानी गर्नुहोस् लाभै लाभ लिन सक्नुहुनेछ र यो लाभको जति तपाईँले सदुपयोग गर्न सक्नुभयो त्यति तपाईँको लागि फाइदा हुन्छ चाहे तपाईँ जुवा तासमा गर्नुहोस् चाहे सेयर मार्केटमा गर्नुहोस् चाहे सुन चाँदीमा गर्नुहोस् अचानक धन प्राप्तिको लागि गर्नुहोस् विदेशको सेयरतिर लगानी गर्नुहोस् अनलाइन कामहरू गर्नुहोस् अथवा कतै लगानी जग्गा जमिनमा गर्नुभएको थियो त्यहाँबाट मेसिनरी सामानतिर रक्सी पसलहरूतिर लगानी गर्नुभएको थियो त्यहाँबाट लाभ लिन सक्ने खालको समय छ र तपाईँहरू भाग्यशाली बन्नुहुनेछ तर तपाईँको कुण्डलीमा यो योग हुनु जरुरी छ र यो योग जति राम्रो छ तपाईँको कुण्डलीमा तपाईँले त्यति नै धेरै लाभ लिन भने सक्नुहुनेछ यसरी नै तपाईँलाई हामीले हालेका भिडियोहरू मन परिरहेका छन् भने कृपया हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिदिनुहोला तपाईँलाई के चित्त बुझ्दैन के कुराहरू हामीले सुधार्नुपर्ने छन् ती कुरा पनि कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुनेछ यसरी नै अर्को कुनै भिडियोको साथ हामी उपस्थित हुने नै छौँ बिदा चाहन्छौँ हस्त नमस्ते।